अब पनि अब अहिले त क्वारेन्टाइन छैन अब फेरि त्यस्तै खालको अवस्था आइलागिहाल्यो भने तपाईहरुले कस्तो तयारी गर्नु भएको छ अब आउने दिनमाहरु पनि नाउला भन्न सकिदैन बढ्दै आइरहेको कुराहरु थाहा भइरहेछ त्यसले गर्दा पहिला जति हामी होसियारी सजग भएर बसेको छौ त्यसको लागि विगत पनि हामीले राम्रो बजेट छुट्याएर हामीले परिचालन गर्यो अब आउने दिनलाई पनि के कसो हुन्छ भनेर हामीले बजेट छुट्याएर हामी तयारीमा छौ हामीले जुन पहिला हामीले जसरी सतर्क अपनाएर हामीले कर्मचारीहरु परिचालन गर्थ्यौ अहिले पनि हामीले वहाँ होसियारीका साथ हामीले फलो गरिराखेका छौ अब भाइपरि आउने दिनमा पनि जो हामीले पहिला जसरी गर्यौँ त्यहीसँग जानुपर्छ अझ कोही अब त्यतिखेरको पहिलो थियो भन्दा दोस्रो हुन लागिसक्यो धेरै अनुभवहरू हामीलाई भयो धेरै कुरा हामीलाई थाहा भइगयो अझ पहिलाभन्दा पनि अझ हामीले अझ राम्रोसँग लानुपर्छ र त्यस्ता बिरामी रोगीलाई अझ पनि अझ धेरै प्राथमिकता दिएर काम गर्नुपर्छ भएर हामी चलाएको भएर हामीले होसियारी बनिरहेका छौँ